नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो समय मुलुकका विभिन्न स्थानहरूमा जातीय र धार्मिक द्वन्द्व भड्काउने प्रयास भइरहेको छ। जातीय र धार्मिक द्वन्द्व भड्काएर एक थरी मानिसहरूले आफ्नो अभिष्ट पूरा गर्ने प्रयास गरेको यी घटनाले सङ्केत गर्दैछ। धरानबाट सुरु भएको यो घटना सर्लाही, रौतहट, ताप्लेजुङ हुँदै यतिखेर बाँकेको नेपालगञ्ज पुगेको छ र नेपालगञ्जमा कर्फ्यू जारी छ। कर्फ्यू जारी भइरहँदा पनि तोडफोडहरू भइरहेको छ। विभिन्न कोणबाट यसलाई विश्लेषण र टिप्पणीहरू गर्ने प्रयास पनि भइरहेको छ। मुलुकमा जातीय र धार्मिक द्वन्द्व निम्त्याएर एक थरी मानिसहरूले के चलखेल गर्न खोज्दैछन् र यसको अभिष्ट प्रायोजन के हो भन्ने विषय यतिखेर आम मानिसको चासोको विषय बनेको छ र संसदमा पनि यो विषय जोडतोडका साथ उठेको छ। मुलुक शान्त मुलुक छ र मुलुकमा विभिन्न जात जाति भाषा भाषीका मानिसहरू बस्छन्। लामो समयदेखि यो मुलुकमा कुनै पनि खालको जातीय द्वन्द्व भएको छैन। नेपालमा जातीय द्वन्द्व नै भएको छैन र धार्मिक भड्काउ पनि भएको छैन। तर पछिल्लो समय राजनीतिक रूपमा यसलाई चलखेल गर्ने प्रयास भइरहेको छ र नेपाल सरकार पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले पछिल्लो समय जसले जातीयतालाई प्रोत्साहन गर्छ उसैलाई राज्य दिने भनेर जुन खालको सङ्केत र व्यक्ति दिइसके पछाडि यो विषय झनै तरङ्गित भएको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ लामो समयदेखि मुलुकको मूलधारको पत्रकारिता गर्दै आउनुभएका सञ्चारकर्मी देवप्रकाश त्रिपाठी। यहाँलाई स्वागत छ। धन्यवाद छ सुनिलजी। आराम हुनुहुन्छ? ठिक छु एकदम। तपाईँले ठिक 5 वर्ष अगाडि एउटा सञ्चार माध्यममा भन्नुभएको थियो कि कुनै समय यो मुलुकमा धार्मिक र जातीय द्वन्द्व निम्तिन सक्छ र ठुलो दुर्घटना हुन सक्छ भन्ने सङ्केत गर्नुभएको थियो। अहिले पछिल्लो समय हेर्दाखेरि कता कता तपाईँले त्यो बेला प्रक्षेपण गरेको विषय सार्थक त हुँदैन भन्ने खालको आशंका देखिन थालेको छ। सार्थक नहोस् हाम्रो अपेक्षा त्यो, तर त्यो खालको दिशातर्फ समाज जाँदैछ। यसको खास रहस्य र यसको चुरो कुरो के हो म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्गमा आज छलफल गर्छु। धन्यवाद सुनिलजी। यो अहिले हामी यति बेला मुलुक धेरै नै गम्भीर अवस्थामा छ। राजनीतिजीवीहरूले राजनीतिक कर्मीहरूले देश गम्भीर अवस्थामा छ भनेर धेरै समयदेखि भन्नुभएको छ। उहाँहरूले अर्थ लगाएको गम्भीर के हो त्यो हामीले राम्रोसँग बुझ्न सकेका छैनौँ। तर हामीले गम्भीर भनिराखेका चाहिँ जुन प्रकारको राजनीतिक अभ्यास गर्न खोजियो मुलुकमा यसले अन्ततः निम्त्याउने भनेको धार्मिक र जातीय द्वन्द्व नै हो भन्ने कुरा यो पहिले नै स्पष्ट थियो। त्योभन्दा अगाडि हामी पृष्ठभूमिमा जानुपर्छ। यो नेपालको स्थापना चाहिँ विश्वका युरोप लगायत कैयन देशमा जुन प्रकारले देशहरूको स्थापना भयो त्योभन्दा भिन्न ढङ्गले स्थापना भएको देश हो। यो चाहिँ जस्तो युरोपमा दशकौँ दशकसम्म युद्धहरू भए जातिको नाममा, धर्मको नाममा, भाषाको नाममा आदि नाममा द्वन्द्व भए र अल्टिमेटली उनीहरूले देशलाई कसरी स्थायित्व दिए भने यो भाषिक समुदायको यो सांस्कृतिक समुदायको यो देश, यो धार्मिक समुदायको यो देश भन्ने प्रकारले उनीहरूले चाहिँ त्यसरी छुट्याएर देश निर्माण गरेका थिए। लामो 80 वर्षसम्म पनि द्वन्द्व भएको छ त्यहाँ युरोपको इतिहास हेऱ्यो भने 80 वर्षसम्म द्वन्द्व भएको पनि देखिन्छ। निरन्तर इतिहास छ। अनि तर नेपालको स्थापना चाहिँ यो विश्वमै सबैले सिक्नुपर्ने छ। यसको स्थापनामा गयो भने हामीले चाहिँ के गर्यौँ अर्थात् पृथ्वीनारायण शाहको नेतृत्वमा सबै सांस्कृतिक समुदाय, सबै जातीय धार्मिक भाषिक समुदायलाई एकट्ठा गरेर हामी सबै मिलेर एउटा देश बनाऊँ भनेर सुरु भएको छ। कसरी मुसलमान समुदाय, इस्लाम धर्मीहरूलाई पनि यो देशको निर्माणमा पृथ्वीनारायण शाहले सहभागी गराउनु भएको छ। हतियारसँग सम्बन्धित काम, प्राविधिक कामहरूमा इस्लाम धर्मीहरूलाई उहाँले जिम्मेवारी दिनुभएको छ। त्यसै गरिकन
कमान्ड, सेनाको कमान्ड हेर्नु भनेदेखि मगरले गरेको छ, गुरुङले गरेको छ, ब्राह्मणले गरेको छ, छेत्रीले गरेको छ, ठकुरीले गरेको, विभिन्न जातीय समुदायले। त्यसै गरिकन अब मधेसमा बसोबास गर्ने समुदायको पनि भारतबाट हतियार ल्याउने बेलामा अरू विभिन्न समयमा चाहिँ विभिन्न प्रकारले चाहिँ नि उहाँले चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ नि उहाँहरूलाई पनि सहभागी गराउनु भएको छ। त्यसै गरिकन आफ्नो गुरु नै गजराज मिश्र भनेर एउटा मधेसी भनेर अहिले भन्ने गरिन्छ। त्यो बेला अब गजराज मिश्रजीलाई चाहिँ नि राख्नु भएको थियो होइन, एउटा गुरुको रूपमा। भनेपछि यो चाहिँ पहिल्यैदेखि यो के थियो भनेदेखि देश बन्दैमा हाम्रो चाहिँ कस्तो भएको भनेदेखि यो सबै प्रकारको सांस्कृतिक समुदाय, जस्तो भनौँ राजधानीमै बन्दैमा चाहिँ सबै मिलेर देश एकीकरण गर्दाखेरि सबै मिलेर एउटा देश बनाऊ भएर लागेको यो विश्वमै अनुपम उदाहरण। र देशको एकीकरणको प्रक्रिया नटुङ्गिँदै पृथ्वीनारायण शाहको देहावसान भयो। पृथ्वीनारायण शाहको देहावसान भइसकेपछि पनि देश निर्माणको प्रक्रिया जारी रह्यो। तर उहाँले के भनेर जानुभएको थियो, यो देश हामी सबै सांस्कृतिक समुदाय मिलेर बनाएको हो। यो देश हामी सबै जातिको सबै जाति मिलेर बनाएको देश हो। यो चाहिने 4 वर्ण 36 जातको साझा फुलबारी हो भनेर हामीलाई एउटा सन्देश दिनुभएको थियो कि यो साझापन सबैले, अपनत्वकोपन सबैले महसुस गरून् भनेर हामीलाई उहाँले स्पष्ट रूपमा भनेर जानुभएको थियो। कति दूरदृष्टि! यो देशको अस्तित्व कहाँ अडिएको हो भने सबै प्रकारको सांस्कृतिक समुदायहरूको एकतामा। देश निर्माणमा पनि सबैको योगदान, सबै प्रकारको सांस्कृतिक समुदायको एकताको प्रतीक नेपाल। अब अर्को कुरा, कसैले काठमाडौँमाथि विजय प्राप्त गरेको भन्छ। विजय होइन, विजय त काठमाडौँ उपत्यका भएको। देशको नाम काठमाडौँ उपत्यकाले जे नाममा आफ्नो कृति राखेको थियो संसारमा, नेपाल भनेर चिनिन्थ्यो हो, त्यो नामको उत्पत्ति यहीँ भएको। नेपालको नाम राख्नुभयो उहाँले गोर्खा पनि राख्न सक्नुहुन्थ्यो। त्यसपछि यहाँको सांस्कृतिक समुदायको चाहिँ नि उच्चतम प्रवर्धन गर्न चाहनुभयो। त्यसबेला इसाईकरणले गाँच्न थालिसकेको थियो काठमाडौँ उपत्यकालाई। उहाँले इसाईहरूलाई निषेध गर्नुभयो, देशै निकाला गर्नु पर्यो कतिपय पादरीहरूलाई। र उहाँले चाहिँ यहाँको सांस्कृतिक र यहाँको ऐतिहासिक सभ्यतालाई प्रवर्धन गर्न ठुलो योगदान दिनुभयो। एक दोस्रो कुरा, काठमाडौँ उपत्यकामा त उहाँ पहिले पनि आएर बसेको। अर्को कुरा, ललितपुरको चाहिँ नि राजाले गोलमाल गर्दाखेरि पृथ्वीनारायण शाहको भाइलाई नै ल्याएर राजा बनाएर राखेका होइन र पहिले नै मतलब इतिहास छ त। भनेपछि यो चाहिँ नि कुनै हमला गर्ने के गर्ने भन्दाखेरि पनि यो चाहिँ मिलेको हो। जस्तै नमिलेको भए काठमाडौँमा जब सिंहासन उहाँले चाहिँ नि आएर बस्नुभयो पृथ्वीनारायण शाहले, त्यस बेला काठमाडौँवासी सबै मिलेर विद्रोह गरे भए टिक्न सक्थ्यो? सबैले स्वागत गरे नि। सबै काठमाडौँवासीले, उपत्यकावासीले स्वागत गरे, प्रतिरोध गरेनन्। त्यो भनेको यहाँका बासिन्दाहरूको पनि नेपालको एकीकरणमा ठुलो योगदान छ। भनेपछि देशका सबै समुदायको नेपालको निर्माणमा योगदान छ। पूर्वको राई लिम्बूहरूको बेग्लै प्रकारले योगदान छ, उहाँहरूले बेग्लै प्रकारले सहयोग गर्नुभएको छ यसको देश निर्माणमा। भनेपछि यो एउटा सद्भावमा बाँचेको मुलुक हो। यो मुलुकको अस्तित्व भनेको हाम्रो सद्भावमा, परस्पर विश्वासमा, आस्थामा, सम्मानमा टिकेको हो। तर यहाँ के भइदियो भने पछिल्लो समय चाहिँ हामीले जुन प्रकारको संवैधानिक अभ्यास गर्न खोज्यौँ, जुन प्रकारको राजनीतिक अभ्यास गर्न खोज्यौँ, त्यो चाहिँ गलत ढङ्गबाट भएको थियो। यो जस्तै जातीय मुद्दा उठाइदियो, साम्प्रदायिक मुद्दा उठाइदियो भनेदेखि राजालाई परास्त गर्न सकिन्छ भन्ने कुरा बिपी कोइरालाले नबुझिया होइन नि। तपाईहरुले एउटा कुरा याद होला, एकजना हुनुहुन्थ्यो बाबुराम भट्टराईका गुरु ऋषिकेश शाह भन्ने। ऋषिकेश शाहले, त्यो पछि कुनै रूपमा सार्वजनिक पनि होला पुस्तकको रूपमा, ऋषिकेश शाहले बिपी कोइरालालाई भेटेर जातीय मुद्दा उठाइदिउँ
हामी तुरुन्तै नेपालमा चाहिँ राजनीतिक परिवर्तन गराउन सक्छौँ, राजा परास्त हुने, राजा भाग्ने स्थिति आउँछ भनेर ऋषिकेश शाहले बिपी कोइरालालाई सुझाव दिँदाखेरि बिपी कोइरालाले चाहिँ यस्ता कुरा लिएर आउने, भोलि चाहिँ देश अस्तव्यस्त भइसकेपछि कसले सम्हाल्छ, कसले सम्हाल्न सक्छ? एकचोटि जातीय र धार्मिक मुद्दा उठ्यो भने यो मुलुकको सम्हाल्ने को हुन्छ? त्यस्ता कुरा गर्ने भएर हप्काएर दोहोऱ्याएर ऋषिकेश शाहलाई बिपी कोइरालाले भेट्नु भएन भनेर मैले सम्बन्धित व्यक्तिहरूबाट सुनेको थिएँ। सम्भवतः एकजना विद्वानले किताबको रूपमा पनि यो ल्याउँदै हुनुहुन्छ, यो सन्दर्भलाई पुस्तक रूपमा पनि यो सन्दर्भ आउँदैछ। ऋषिकेश शाहलाई चाहिँ राजा महेन्द्रसँग बदला लिनु थियो, कारणवश त्यतापट्टि हामी नजाउँ, त्यो बदला लिनको लागि उहाँ विदेशीको शरणमा जानुभएको थियो। अनि विदेशीले उहाँलाई चाहिँ सुझाव दियो कि यो जातीय मुद्दा उठाइदिएपछि मुलुक चाहिँ तहस नहस हुन्छ, राजाले त्यसपछि चाहिँ सबक सिक्छन् भनेर उहाँलाई विदेशीले सुझाव दिएको। अझ तपाईँलाई प्रश्न भनौँ, इन्दिरा गान्धीजीले सुझाव दिएको, इन्दिरा गान्धीजीको सुझावको आधारमा ऋषिकेश शाहले बिपीलाई सुझाव गरेको, यो सब कुरा त इतिहासमा छ नि। भनेपछि एउटा पाटो कहाँनिर आएर सार्थ भइरहेछ मुलुकमा माओवादी युद्धसँगै, माओवादीको युद्धसँगै त्यो चाहिँ जातीय मुद्दा संसारमा महिला र पुरुष मात्रै हो मानिस भनेको, स्त्रीलिङ्ग र पुल्लिङ्ग मात्रै हुन्छ। अब अहिले त तेस्रो लिङ्गी पनि हुन्छ भनिन्छ होइन, अहिले चाहिँ को संसारले त्यसलाई स्वीकार गरेको छ। भने मतलब कम्युनिस्टले चाहिँ महिला र पुरुष मात्रै हो, मानिसमा दुई जातभन्दा हुँदैन भन्थे। तर नेपालमा जातीय मुद्दा उठाउने नै कम्युनिस्टहरू भए। यो कस्तो विषय हो भने कतिपय कुरा सुन्नु, देशको सीमा हुँदैन, दुई जाति हुन्छ, मानव जाति भनिन्थ्यो हैन, विश्वका सबै मानिस एउटै हुन् वामपन्थीले त्यही भनिन्थ्यो। तर व्यवहार के देखियो भने जातीय मुद्दा उठाउने चाहिँ कम्युनिस्टहरू नै भए। सबभन्दा दुर्भाग्यको कुरा, भनाइ र गराइको बिचको अन्तर धेरै छ, धेरै विषयमा छ। तर एउटा यो विषय अहिले यो मुलुकमा द्वन्द्व पैदा हुनुमा जातीय मुद्दालाई उठाइयो। के हुन्छ भने सुनिलजी, जस्तै एउटा घरमा हाम्रो त संयुक्त परिवार हो, आजसम्म त अस्तित्व छ संयुक्त परिवारको। त्यहाँ काका काकी, दाजु भाउजू, भाइ बुहारी, बुवा आमा सबै प्रकारको जोडीहरू घरभित्र बस्छन्। अझै पनि 3 पुस्ता बस्ने अहिले पनि छ हैन। अनि त त्यो घरभित्र कोठाभित्र के व्यवहार हुन्छ भन्ने कुरा चाहिँ त्यो सम्झिने कुरा हो। घरको चाहिँ मानिसहरूले आफैले त्यो घोषणा नगरिकन त्यसको व्यवस्थापन गरे हुन्छ। कतिपय कुराको कतिपय कुरा छलफलै गरेर गर्छन्, तर कतिपय कुरा छलफल नगरिकन व्यवस्थापन भएको हुन्छ, त्यसलाई एउटा मर्यादामा राखेर। यदि घरमा चाहिँ आजको रात कसरी बित्यो भनेर बाबुआमा, दाजु भाउजू, काका काकीको बिचमा छलफल हुन थाल्यो भने के हालत होला त्यो घरको? घर भड्किन्छ। बस कतिपय कुरा जसरी परिवारभित्र कतिपय संवेदनशील विषय हुन्छ जो छलफल नगरिकन व्यवस्थापन हुन्छ, त्यसलाई त्यो अभिभावकले मूल भूमिका निर्वाह गरे हुन्छ। त्यसै गरिकन यो जातको मुद्दा, विभिन्न सांस्कृतिक समुदायका मुद्दाहरूलाई सम्बोधन गर्दा सार्वजनिक छलफलको विषय बनाउने होइन, यसलाई उचाल्ने होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 62-65 वर्ष अगाडि स्विजरल्यान्डको एकजना भूगर्भवेत्ता हुनुहुन्छ टोनी हेगन, जो नेपाललाई माया गर्नुहुन्थ्यो। उहाँले चाहिँ यो नेपालको धेरै ठाउँमा अध्ययन गर्नुभयो, घुम्नुभयो। त्यसपछि नेपालको पहिचानमा उहाँको महत्त्वपूर्ण उहाँले लेखेको पुस्तक छ नि, जुन पुस्तकमा छ, तपाईँ पढ्न सक्नुहुन्छ, नेपालीमा चित्रै छ उहाँको। त्यसमा उहाँले भन्नुभएको एउटा सन्दर्भ हामीले सम्झिनुपर्छ। तथ्याङ्क विभाग जो नेपालमा छ, यसको स्थापना भएपछि यसले कसरी काम गर्छ भनेर उहाँले चाहिँ तथ्याङ्क विभागको अध्ययन गर्न जानुभएछ, किताबमा लेख्नु भएको छ। त्यहाँ चाहिँ नि एउटा सन्दर्भ देखेपछि लौ नेपालमा भविष्यमा चाहिँ धार्मिक जातीय द्वन्द्व हुने भयो भनेर उहाँले चिन्ता प्रकट गर्नुभएको छ 62-65 वर्ष अगाडि। तथ्याङ्क विभागले यस तथ्याङ्क विभागले के गरे रहेछ भने मुलुकमा चाहिँ नि धार्मिक समुदाय कति, कुन धर्म मान्ने कति भनेर चाहिँ आँकडा राख्न सुरु गरे रहेछ। उहाँले के भन्नुभएको छ भने युरोपियन शैलीमा यसरी आँकडा राख्ने काम भयो, यस्तै गर्दा मुलुकमा भविष्यमा धार्मिक द्वन्द्व हुनसक्छ, जातीय द्वन्द्व हुनसक्छ भनेर त्यो किताबमा लेख्नु भएको छ। त्यो किताब तपाईँ हामी सबैले बजारमा अहिले पनि छ। कहिले लेखेको भन्दा आज 6.5 दशक अगाडि।
टोनी हेगनले पुस्तक भने मतलब किताबमा तथ्याङ्क मात्रै राख्दा पनि द्वन्द्वको सम्भावना देखे नि त देख्नेहरूले भने हामीले त के गर्यौं 2063 सालको परिवर्तनपछि क्रान्तिको नाममा संविधानमा नै हामीले के गर्यौं संविधानमै व्यवस्था गरेर जातका विषयलाई चाहिँ नि हाइलाइट गरेर ल्याइयो एकदम चाहिँ नि सार्वजनिक बहसको विषय यसलाई सार्वजनिक बहसको विषय बनाउने भन्दा नि यो बिस्तारै डिलिट गर्दै जाने जातीय कानुनले त कसैलाई पक्षपात गरेका थिएन कानुनले कुनै पनि अवसरहरू लिनलाई जातको धर्मको कुनै पनि अरू संस्कृतिका कारणले पक्षपात गरेका त थिएन यो संविधान जातीय र धार्मिक द्वन्द्व निर्माण गर्ने पहिलो बेसिक दस्तावेज यही हो पछि 20 रोपन यसले गर्यो यसैले जुन प्रकारको एजेन्डाहरू यसले भित्र्यायो नि एउटा पाटो यो यसले त अरू पनि गरेका छ यसको बारेमा नि हामी थोरै चर्चा गरौँला धेरै चर्चा नगरौँ तर मूल रूपमा के हो भने जुन विषयलाई सार्वजनिक बहसको विषय नबनाइकन सम्बोधन गर्नु पर्थ्यो जस्तै राजाकै पालामा हैन यो अहिले उहाँहरूले दलित भन्नुभएको छ मैले चाहिँ शिल्पी भन्न रुचाउँछु शिल्पी समुदायको मानिसलाई मन्त्री बनाइदिएर एकदमै चाहिँ नि त्यो पनि शिक्षा मन्त्री बनाएर हरेक शिक्षकले गुरुहरूले मान्नुपर्ने अतिथिको स्वीकार्नुपर्ने विद्यार्थीले स्वीकार्नुपर्ने त्यो शिक्षा मन्त्री बनाएको सिम्बोलिक थियो नि शिक्षा मन्त्री जुन पहिलो पटक नेपालमा त्यसबेला कथित अछुत भनिने समुदायको मानिसलाई ल्याएर जिम्मेवारी दिने भनेको त्यो मेट्ने एउटा चाहिँ नि गजबको साइलेन्टली एउटा सन्देश दिइराखेको थियो त्यसै गरिकन कानुनले त निषेध गरेकै थियो त्यसै गरी अरू कुनै पनि समुदायलाई चाहिँ नि छुटाउँदैन थियो मन्त्रीमण्डल बन्दाखेरि पनि एउटा हरेक समुदायबाट प्रतिनिधित्व होस् यो चाहिँ समुदायको भएन फुलबारी जस्तो देखिएन भन्थे हामीले के अभ्यास गर्थ्यौं त्यसो भन्नुहुन्छ एक मान्छेले एक पार्टीका मान्छेले के भने भन्दाखेरि राज संस्थाले हैन दरबारले सीमित पात्रलाई प्रतिनिधित्वको रूपमा मात्र देखाएको हो त्यो कुनै खालको अहिले चाहिँ के कुनै खालको अहिले चाहिँ के जुन खालको समस्या सम्बोधन गर्ने खालको त्यो कुनै त्यो प्रावधान होइन भनेर एक थरी मान्छेले बोलिरहेका छन् चाहे तपाईँ मधेसबाट हेर्नुहोस् कहिले पनि मन्त्रीमण्डलमा मधेसको मानिस छुट्दैन थियो देखावटीको लागि मात्रै होइन अहिले पनि मधेसमा राम्रो राजनीतिक रूपमा स्थापित भएका मानिस सुन्नुहोस् है होइन देखावटी त्यो कुरा भन्दा पनि हामीले यसरी बुझौँ नेगेटिभली मात्र नलिउँ पूर्वबाट पूर्वमा अलिकता घनत्व रहेको जातीय समुदायबाट कहिले पनि मन्त्रीमण्डलमा मान्छे छुट्या छैन पश्चिमबाट सुदूरपश्चिमबाट छुट्या छैन क्षेत्रीय रूपमा हेर्नुभयो भने अनि मुस्लिम समुदायबाट छुट्दैन थियो प्राय त्यसपछि आएर यो हाल उनीहरूले जनजाति भन्ने गरेको समुदायबाट कहिले पनि छुट्दैन थियो हरेक समुदायको मानिसलाई सामेल गराएर मन्त्रीमण्डल बनाइन्थ्यो उबेला पनि र अब अहिले चाहिँ के गरिया छ भनेपछि संविधानमै लेखेर कानुनमै लेखेर प्रतिशत छुट्याएर सबै प्रकारको मानिसलाई हामीले सहभागी गराछौँ भनेको छ तर तिनको नाममा सहभागी चाहिँ कता मान्छेको भएको छ चौधरीको नाममा विनोद चौधरी हैन थारूको नाममा के नाममा मधेसीको नाममा चाहिँ एउटा संसार देशकै सबभन्दा धनी मान्छेले जनजातिको नाममा एउटा पात्र त्यस्तै पात्र हो सबै भने मतलब महिलाको नाममा चाहिँ नि सकेसम्म आफ्ना नातेदार हैन छिमेकी प्रेमिका या यस्तो के दाम चढाउने आदि यस्तो क्राइटेरिया के छ हेर्नुहोस् है यो भनेको यो गलत अभ्यास थियो यो पनि जातीय आधारमा हुनु हुँदैन थियो समानुपातिकै गर्न परे पनि जातीय आधारमा गर्न हुँदैन थियो यो तपाईको सबै यो जुन खालको परिभाषाको निचोड चाहिँ म यहाँ ल्याएर तपाईलाई म सान्दर्भिकता खोज्न खोज्छु म यो पछिल्लो मैले दृष्टान्त 2-4 ठाउँको देखेँ नि धरानदेखि सर्लाहीदेखि सँगै रौतर र रौतरबाट बाँके नेपालगञ्ज पुगेको यो द्वन्द्व के हो अहिले पछिल्लो समय जुन कर्फ्यू जारी गर्नुपर्ने अवस्थामा राज्य पुग्दैछ नेपालगञ्जमा सेना निस्किनु पर्यो भन्ने छ यसको पछाडि चाहिँ पर्टिकुलर एउटा घटनामा जानुभन्दा नि हामी पहिला यसको उसमै जाउँ अझै के हो भनेदेखि पछाडि केही रहस्य छ कि भन्ने मेरो आशा अवश्य रहस्य नै छ नै यो मुलुकमा राजनीतिक अस्थिरता लाई स्थायित्व दिन र नेपालको गरिबीलाई स्थायित्व दिन कतिपय बाह्य शक्तिहरूको लागि उनीहरूको अनिवार्य आवश्यकता छ नेपाल आर्थिक रूपमा समृद्ध भयो भने राजनीतिक रूपमा स्थिरता भयो भने आर्थिक रूपमा समृद्धि हुन्छ
समृद्धि बढ्छ, समृद्धिको दिशा लिन्छ। त्यसैले राजनीतिक रूपमा अस्थिर राख्ने, अस्थिरतालाई स्थायित्व दिने एउटा पाटो, राजनीतिक रूपमा अस्थिर राख्ने, अस्थिरतालाई स्थायित्व दिने त्यभित्र एउटा पाटो। अर्को चाहिँ नि त्यसपछि गरिबीलाई स्थायित्व दिने। यो दुईटा उद्देश्य बोकेको छ। त्यो संविधानमा पनि त्यस्ता अन्तर्वस्तुहरूले त्यसलाई सम्बोधन गरेका छ। कसरी अराजकतालाई र अस्थिरतालाई स्थायित्व दिने भन्ने कुरा संविधानमा छ। त्यो शक्ति समूहको कसरी देशलाई गरिबको गरिब राख्न सकिन्छ भनेर त्यो पनि एक्सर्साइज गरेर त्यो गरिबी मात्रै राखिरहने पनि त्यो व्यवस्था नि संविधानले गरेको छ हैन। भनेपछि पहिलो कुरा चाहिँ यो संविधान नै त्यसै गरी बनेको छ। अब तपाईलाई उदाहरण दिन्छु। संसारको देशहरू इतिहासदेखि वर्तमानसम्म जहाँ जहाँ जातीय द्वन्द्व भयो, धार्मिक द्वन्द्व भयो, त्यहाँ के गरिएको छ भने त्यो देशको बहुसंख्यक समुदायलाई उपेक्षा गर्ने, कथित अल्पसंख्यकको नाममा केही मानिसहरूलाई अवसरहरूमा, उच्च अवसरहरूमा स्थान दिने, अनि त्यो अल्पसंख्यक भनिने समुदायको पछाडिपट्टि चाहिँ अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा विदेशी बस्ने। अब सुन्नुहोस्, तपाईँ बुरुन्डीको इतिहास हेर्नुहोस्, रुवान्डाको हेर्नुहोस्, हगि तपाईँ हालसालको अफगानिस्तानसम्म आएर हेर्नुहोस्। अफगानिस्तान त हाम्रो नजिकको देश हो नि। अब तपाईँलाई त्यसैको अलिकता बताउँ, 42% मानिसहरू त्यहाँको पस्तुन समुदायका मानिस। विदेशीले के गरिदियो? त्यहाँ त प्रत्यक्ष रूपमै आयो, यहाँ चाहिँ अप्रत्यक्ष छ, अब आउँदैछ प्रत्यक्ष रूपमा पनि। त्यहाँ के गरिदियो? 42% पस्तुन समुदायको मानिसहरूलाई आइसोलेसनमा लैजान के गरियो? विभिन्न प्रकारको सानो सानो समुदायहरूलाई एक ठाउँमा ल्याएर उनीहरूलाई सत्ता दिएर सबै न्याय र अवसरहरू जति उनीहरूलाई उपलब्ध गराएर कृपामा बाँच्नुपर्ने अवस्थामा त्यो बहुसंख्यक समुदाय जो चाहिँ नि मेरुदण्डको रूपमा थियो अफगानिस्तानको, त्यो समुदायलाई आइसोलेसनमा लगियो। लगेपछि त्यो अल्पसंख्यक भन्ने समुदायको पछाडिपट्टि चाहिँ विदेशी आएर बस्यो। अनि मर्ता क्या नै कर्ता भनेर पस्तुन समुदाय चाहिँ विद्रोहमा उत्रियो, त्यो हिंसात्मक विद्रोहमा उत्रियो। हामीले बुझेका छैनौँ, पश्चिमका मिडियाले जे प्रचार गर्यो त्यो मात्रै सही त होइन नि। त्यहाँको रियालिटी भनेको के हो भने जुन अभ्यास रुवान्डामा पनि त्यही गरे हो। हुटु र टुट्सीलाई के गरे? 90% चाहिँ समुदायलाई बाहिर पारेर आइसोलेसनमा राखेर अनि 10% मानिसलाई लिएर शासन गरे होइन विदेशीले? हो। अस्थिरताको सुरुवात कहाँबाट हुन्छ भने जब देशको ठुलो जनसङ्ख्यालाई बाहिर राखेर, निश्चित समुदायलाई बाहिर राखेर काम गर्न सुरु गरिन्छ नि। तपाईँलाई म अर्को उदाहरण दिन्छु यसैमा। नेपालमा कसरी त्यो सुरु गरियो भनेपछि 2063 सालको परिवर्तनपछि जनजाति र मधेसी एक हुनुपर्छ भन्ने नारा आयो। एनजिओ आइएनजिओ सम्बद्ध मानिसहरू, अदृश्य शक्तिबाट पालित पोषित संरक्षित मानिसहरूले त्यो एजेन्डालाई स्ट्रङली उठाए। सुन्दाखेरि त ठिकै लाग्थ्यो होइन? तर तपाईँलाई म भन्छु, जनजाति र मधेसी समुदायको नस्ल मिल्दैन, अनुहार मिल्दैन, धर्म मिल्दैन, संस्कृति मिल्दैन, संस्कार मिल्दैन, वेशभूषा मिल्दैन, खानपान मिल्दैन, समाज मिल्दैन, बसोबास मिल्दैन, केही पनि मिल्दैन। त्यो केही पनि नमिल्ने समुदायको बिचको एकता भने के हो भने फलानु समुदायको विरुद्धमा मोर्चाबन्दी। हामीले बुझेका थिएनौँ के गर्न खोज्या भनेर। फलानु समुदायको विरुद्ध मोर्चाबन्दी गरौँ, त्यो गर्नको लागि प्रेरणा गरेको यो नै जातीय द्वन्द्वको बीजारोपण हो। कसले? अदृश्य शक्ति, भूतले। मलाई नाम लिन बाध्य नगर्नुहोस् न, अब यो अनुमान गर्नुहोस् कतिपय कुरा हगि। 62को परिवर्तनपछि अदृश्य शक्तिले नेपालमा द्वन्द्व गराउनको लागि त्यो भूमिका बाँधिसकेका थियो, राखिसकेका थियो। यो सबै हामीले उन्नति प्रगतिका अग्रगमनका नाममा चाहिँ जुन प्रकारका अभ्यासहरू भयो नि, यो सबै नेपालको राजनीतिक अस्थिरता र गरिबीको स्थायित्वको निमित्त रचिएका षड्यन्त्र थिए। त्यसको अब के हुन थाल्यो? जहिलेसम्म त्यो बहुसंख्यक समुदायले धैर्य गरेर चुप लागेर बस्छ नि, सहेर बस्छ नि, त्यो बेलासम्म द्वन्द्व नहुन्छ। त्यो त डरलाग्दो संकेत हुन्छ। त्यो बेलासम्म 85%
चाहिँ त्यो बेलासम्म छ यो मुलुकमा म भन्दैछु तपाईले आशय त्यो बेलासम्म द्वन्द्व हुँदैन कुनै पनि मुलुकमा र त्यो ठुलो समुदाय चाहिँ के गर्छ जहाँको पनि नेचर हेर्नुभयो भने धेरै कुराहरू सहँदै जान्छ अब देश त आफ्नै हो यतिसम्म पनि सही दिउँ यो पनि ठिकै छ भन्दै जान्छ तर एउटा बिन्दुमा पुगेपछि जब उठ्छ नि जब असह्य हुन्छ नि उठेपछि अनि द्वन्द्व सुरु हुन्छ उनीहरूलाई त बरु चिन्ता थियो होला के जसले यो द्वन्द्व अलि पहिल्यै गराउनु खोजिरहेको थियो उनीहरूलाई के चिन्ता थियो भने अब सारा दृष्टिकोणले चाहिँ नि जस्तो एउटा शब्द प्रयोग गरेका छ बाहुनवाद ब्राह्मणवादी भनेर चाहिँ एउटा शब्द प्रयोग गरेर अनि एउटा जातीय समुदायलाई एउटा धार्मिक समुदायलाई एउटा सांस्कृतिक समुदायलाई निरन्तर प्रहार गर्ने जुन काम भइरहेको थियो नि त्यो पनि बाह्य शक्तिकै लगानीमा भइरहेको थियो नि त्यसले के गरिरहेको थियो इरिटेट गरिरहेको थियो तर उनीहरूलाई पनि आश्चर्य लागिरहेको थियो होला जे गरे पनि जे भने पनि उठ्दैन यिनीहरू नउठी द्वन्द्व हुँदैन भन्ने परेको थियो होला तर अहिले पनि म के भन्छु भने यो समुदाय अर्थात् सनातनी सभ्यतामा विश्वास गर्ने सनातन हिन्दू समाज सनातन सभ्यता भनेको नेपालीको सभ्यता हो यसमा मधेसी पनि छ उहाँहरूले नामकरण गरेको जनजाति समुदाय पनि छ क्षेत्री ब्राह्मण पनि छन् आर्यहरू सबै प्रकारको समुदायको नेपालको बेग्लै मौलिक सभ्यता हो सनातनी सभ्यता यो सभ्यता भनेको मिलेर बस्ने हो यो सभ्यता भनेको मिलेर बस्ने हो प्रकृति पूजकहरूको समुदाय हो यो सबैले प्रकृति पूजा गर्ने हो अन्तरिक्षको पूजा गर्ने सूर्यको पूजा गर्ने जलको पूजा गर्ने वनको पूजा गर्ने नदीको पूजा गर्ने मतलब धरतीको पूजा गर्ने हाम्रो सभ्यता बेग्लै प्रकारको छ हाम्रो सभ्यतामा द्वन्द्व छैन हामी त हेर्नुहोस् गाउँघरमा या समाजमा सहरमा पनि कुनै विषयमा सामूहिक सहभागिताको कुरा आयो र नाम लेख्दै गएर एउटै जात मात्रै पर्यो एउटै भाषिक समुदाय एउटै सांस्कृतिक समुदाय पर्यो भने अपुरो हुन्छ नेपाल देखिँदैन भनेर चाहे कुनै चाहिँ स्कुलको सञ्चालक समिति गठन गर्दाखेरि लौ न यो फलानु समुदाय छुट्यो भनेर अभ्यास हुन्थ्यो पहिलेदेखि नै सबै थरीको चाहिँ नि नाम थरको विविधता देखिएपछि हो बल्ल यहाँ चाहिँ नि नेपाल भयो भने जस्तो देखिन्थ्यो भने हामीले त्यो अभ्यास गरे हौ नि त्यो अभ्यासबाट त्यो त हामीले हाम्रो संस्कारै हो त्यो हाम्रो संस्कारै हो त्यो हामीलाई त सबै चाहिन्छ एक थरी मान्छे राजनीति गर्दैछन् सबै चाहिन्छ एक थरी मान्छेले यसमा राजनीति गर्दैछन् हामीलाई चाहियो त त्यसमा हाम्रो समाजमा मुसलमान पनि चाहियो हामीलाई मधेसी भनिने समुदायको नेपाली पनि चाहियो जनजाति समुदाय राई लिम्बू गुरुङ मगर सबै चाहियो सबै नेपाली हो नि त भनेपछि एउटाले अर्कोलाई सम्मान गर्ने एउटाले अर्कोको सांस्कृतिक मान्यताहरूको परम्पराहरूलाई सम्मान गर्ने त्यो संस्कारबाट नेपालको स्थापना र विकास भएको भनेपछि त्यसैमा प्रहार गर्ने काम 2063 सालको परिवर्तनपछि भयो संविधानमा यही कुराहरूलाई संस्थागत गरियो यसको परिणामको रूपमा अब सुरु भएको छ यो द्वन्द्व म आग्रह गर्न चाहन्छु तपाईको यो टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु सनातनीहरूले धैर्यको बाँध टुटाउनु हुँदैन सनातनी सभ्यताका मानिसहरूले धेरै कुरा सहन सक्ने क्षमता राख्नुपर्छ किनभने मुलुकलाई द्वन्द्व कसैले चाहेको छ नेपालमा बाह्य सेनाको उपस्थित गराउनु पनि द्वन्द्व चाहिएको छ चरम रूपमा द्वन्द्व सिर्जना गराउने आर्थिक रूपमा असफल राष्ट्र बनाउने सामाजिक रूपमा द्वन्द्व गराउने शान्ति कायम गर्न भएर बाहिरको शक्ति आउने त्यसपछि नफर्किने कुरा त्यही हैन भने हामी आफैले यसलाई प्रश्रय दिने यो मुलुकका अपराधीहरू को हुन् को हैनन् भन्नुस् न को हुन् भन्दा चाहिँ मलाई धेरैको नाम लिनुपर्ने हुन्छ नाम त मैले लिनै चाहन्न कसैको पनि किनभने तपाईलाई पनि थाहा छ यहाँसम्म देश आइपुग्दा कसले लिड गरेका थिए कसले यो विचारको नेतृत्व गरेका थिए द्वन्द्वको पक्षमा को लागेका थिए त्यसबाट तपाई बुझ्नुहुन्छ कुरा के हो अपेक्षा राख्नेहरुको आयु कति हो त त्यसो भए द्वन्द्वको अपेक्षा राख्नेहरु यो जुन अपेक्षा राखेका छन् त्यसबाट लाभ प्राप्त हुन्छ भनेर एउटा कुरा अभिष्टता पूरा गर्न खोज्दैछन् तिनीहरुको आयु कति हो एउटा कुरा चाहिँ के हो भने तिनीहरुको भविष्य के एउटा कुरा चाहिँ मलाई चाहिँ यो चाहिँ फेरि अब यो अलिकता काल्पनिक कुरा जस्तो अलि जस्तो होला त्यसरी नबुझ्ने हो भने मैले चाहिँ कसरी बुझ्छु भने जति बेला पृथ्वीमा घाम अस्ताउँदैन थियो एउटा देशमा बेलायतमा घाम अस्ताउँदैन भनिन्थ्यो किन संसारभरि उसैको राज्य थियो साम्राज्य थियो छिमेकी देश भारतमा कैयन देशहरू थिए नि त्यहाँभित्र कैयन राज्यहरू थिए त्यो हरेक राज्यलाई चाहिँ
गाब्दै गाब्दै आफ्नो साम्राज्य फैलाउँदै गएको थियो ब्रिटिसले। त्यस्तो समयमा हामी एकताबद्ध भएनौँ भने हामीलाई पनि इसाईले राज गर्छ है, हामीलाई पनि ब्रिटिसले राज गर्छ है भनेर नेपालभित्र पृथ्वीनारायण शाहले इनिसिएसन लिनुभयो, अग्रसरता। तर पुरा त भगवान्ले गरे हो नि, पशुपतिनाथले गरिदिया हो नि, गोरखनाथले गरिदिया हो नि, होइन? देशै यो आकारको देशै नभएको बेलामा त गोरखनाथको दैवी शक्तिको कृपाबाट बनेको देश हो। त्यस कारणले दैवी शक्तिले नै यसको रक्षा गर्छ भन्ने आशा चाहिँ मेरो अन्तिम आशा हो, त्यो चाहिँ छ। अहिले यहाँको मतदाताहरूको मानसिकता, अन्यथा नलिनु होला, मैले जनतालाई गाली गरे होइन, मतदाताहरूको मानसिकता जसले सडकमा मैले दाहिना किनारबाट हिँड्नुपर्छ भन्ने ज्ञान समेत छैन, सडकमा पैदल हिँड्दा दाहिने किनारबाट हिँड्नुपर्छ, त्यसो भयो भने सुरक्षित होइन्छ भन्ने मिनिमम ज्ञान पनि नभएको देश हो यो। यस्ता मानिसहरूले मतदान दिने बेलामा के को आधारमा मतदान गर्ने गरेका छन्? उसको दारी राम्रो देखियो, त्यसले फलानु यस्तो यङ जवान ह्यान्डसम, यसले यसो गरेको भएर विभिन्न नाममा सस्ता शीर्षकमा मतदान गर्ने मतदाता पनि जिम्मेवार हो यो देश यस्तो अवस्थामा हुनुमा। तपाईँले अघि 81 82 85 भन्नुभयो नि, दुर्गा प्रसाईले भने जस्तो मस्तिष्कमा गु भरिएकाले मत दिएपछि म त्यसो चाहिँ भन्न चाहन्न, म त्यस्तो त्यो लेभलमा त होइन, त्यसरी त म भन्न चाहन्न। उहाँको विषयमा मैले अहिले चर्चा गर्न चाहिन। कुरा के हो भने त्यो लेभलको पनि होइन, चेतनाको तह चाहिँ कमजोर भएको, आवेगमा निर्णय गर्ने, नकारात्मकतामा रमाउने हाम्रो प्रवृत्ति संस्कार बनेर गयो नि। यस्तै गर्दाखेरिमा हामीले भोट दिन पनि जाने छैनौँ। भोट दिन नजानेपछि नेता गतिलो पर्ने भएन, नेता गतिलो नभएपछि तपाईँको प्रशासन र व्यवस्था गतिलो हुने भएन। यो जम्मै कुरो मिलेको छ। त्यस कारणले हामी मतदाता पनि जिम्मेवार छौँ अनि राजनीतिक नेतृत्व पनि जिम्मेवार छ। उहाँहरूले बढीमा सोच्ने भनेको आउने चुनावको, त्योभन्दा परको सोच्ने देखिएन। अनि उहाँहरूलाई चिन्ता भनेको आफ्नो पार्टीको, आफ्नो गुटको, त्योभन्दा टाढाको छैन। पार्टीको गुटको परिवारको योभन्दा टाढाको सोचाइ देखिएन। अनि कर्मचारी तन्त्रमा हेर्नु भनेदेखि मैले कतिपटक भनौँ 30 वर्ष जागिर खाने भनेको देशलाई सिङ्गै राज्यलाई आफ्नो ठान्ने। अनि धेरै कोही राम्रा मान्छे नै हुनुहुन्छ, अनि 30 वर्षसम्म खाने जति, लिन सक्ने जति, फाइदा लिन सक्ने जति लिइसकेपछि अधिकांश छन् त्यस्ता केही मान्छेहरू अहिले पनि छन्, राम्रा मानिस नै हुनुहुन्छ। मैले राम्रा मानिसको बारेमा मैले उहाँहरूलाई सम्मान गर्दै भन्दैछु कि अधिकांश रूपमा देखिएको र प्रवृत्ति चाहिँ के भयो भनेपछि त्यो 30 वर्षभित्रै छोराछोरीलाई विदेश सेटल गर्ने, यहाँ कमाएको पैसा विदेश लैजाने, अनि यहाँ अवसर सक्यो, अब यहाँ अब लिने अवसर केही पनि छैन भनेपछि छोराछोरीले बोलायो भन्दै आफू पनि छोडेर जाने भनेपछि प्रशासनलाई यही हो अहिलेको अवस्था। भनेपछि अहिलेको जुन प्रकारको हाम्रो प्रशासनिक र राजनीतिक नेतृत्व छ नि, देशको पक्षमा छ र छैन नि? यो नयाँ शक्ति पनि छैन, पुरानो शक्ति पनि छैन। यो 6 महिनामा 3वटा सचिवलाई मुद्दा लागिसक्यो। यो 6 महिनामा मुद्दै सम्पत्ति शुद्धिकरण सक्रिय हुने भयो यदि हुने र सम्पत्तिमाथि छानबिन गर्ने हो भनेदेखि सबैलाई लाग्छ। सबैलाई त भन्न मिलेन, किनभने इमान्दार मानिसहरू पनि छ नि, प्रशासनमा पनि 90% पनि छ। तर ठुलो सङ्ख्यामा मानिसहरूको बास चाहिने छुट्टै जेल बनाउने प्रकारको हुन्छ, त्यो देखिन्छ। तर हुँदो रहेछ। यसपालि के देखियो तपाईँलाई यही सन्दर्भबाट चर्चा गरौँ। मन्त्रीमण्डलको एकजना मन्त्रीले सुशासन कायम गर्छु भनेर उहाँले चाहिँ नि भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित जोडिएका केसहरूलाई बाहिर ल्याउने, उधिन्ने प्रयास गर्नुभयो। भरे त भएका सत्तारूढ पक्ष र विपक्षी समेत एकजुट भयो। त्यो भ्रष्टाचार नियन्त्रण गर्न पाइँदैन, हामी तँलाई नै नियन्त्रण गर्छौँ भनेर त्यो गर्न खोज्ने मन्त्रीलाई नै नियन्त्रण गरे। नारायण काजी भ्रष्टाचार भन्नुहोस्, अवश्य गरेको त्यही हो। नारायण काजी श्रेष्ठले एउटा इनिसिएसन लिए, कसैले केही गर्नुपर्छ, लिएकै हो, यसमा कुनै सन्देह छैन। जब उहाँले अग्रसरता लिनुभयो कि अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, एउटा होप त जगाउनुपर्छ पिपुलमा भनेर जब उहाँले लिनुभयो, त्यसपछि भएका सबै नेता एकजुट। तपाईँ नाम लिनु पर्यो भने त्यसमा प्रचण्ड त्यसैमा हो, प्रचण्ड पनि त्यो चाहनुहुन्न थियो।
त्यसै गरी शेरबहादुरजी, केपी ओली पनि चाहनु भएन त्यसमा त। उहाँले त नारायण काजीको राजीनामै मागेर आन्दोलन सुरु गराइदिनु भयो होइन। माधव नेपालले चाहिँ सत्ता गठबन्धन छोड्छु भन्नुभयो, उपेन्द्र यादव त्यसै भन्नुभयो भने मतलब विपक्षी र पक्षका सबै नेताहरू एकजुट भए। नारायण काजीलाई मन्त्रालयबाट हटाउनु पर्यो भनेर चाहिँ दबाब भयो प्रचण्डमाथि। त्यसपछि हटाउन कारणवश नसक्ने भएपछि के गरियो, पुलिस प्रशासन जसले चाहिँ नि सुशासनको प्रक्रियामा सहभागी बन्छौँ, हामी सहयोग गर्छौँ, ड्युटी गर्छौँ, इमान्दारी साथ सहयोग पुर्याउँछौँ भन्ने प्रहरीहरूलाई सरुवा गरियो र उहाँलाई नियोजन गरियो। यो भने के हो भने मुलुकमा भ्रष्टाचार मैत्री नेतृत्वको वा अवस्थाको या पात्रहरूको बाहुल्य छ, अधर्मीहरूको बाहुल्य छ मुलुकमा। यस कारणले गर्दा ओम शब्द हटाउने रे त्यस्तो पनि प्रयास भए रहेछ। तर अब मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतले न्यायिक फैसला गर्छ होला, किनभने सर्वोच्च अदालत पनि द्वन्द्व चाहिँ नि बढाउन लागि पर्छ भन्ने मलाई विश्वास छैन। ओमकार परिवार सकियो नि त, हेर्नु त षड्यन्त्र कहाँ खेल कहाँ त उहाँहरू माइक्रो लेभलमा तपाईँलाई भन्नु त्यति मात्रै छैन सुनिलजी। त्यसो त 63 सालको परिवर्तनपछि के भएको छ त, त्यो ओम मात्रै होइन, हाम्रो भाषामाथि आक्रमण भएको छ। सुन्नुहोस्, भाषा समाप्त गर्ने प्रयास भएको छ। गाडीको नम्बर प्लेटमा समेत अङ्ग्रेजी भाषा मात्र राखेर त्यो चाहिँ देवनागरी लिपि मेट्ने प्रयास भएको, नेपालीको चिनो मेट्ने प्रयास भएको। सशस्त्र प्रहरीको गणहरूको नाम चाहिँ नि काली शक्ति देवी शक्तिबाट चाहिँ नि राखिएको थियो। त्यो नाम मेटेर नम्बरबाट 1 2 3 4 5 गरेर राख्ने गरी त्यो नाम मेटियो होइन। तपाईँ हेर्दै जानुभयो भनेदेखि यो ओमको कुरा पनि त्यही बेला सुरु भएको, सबै अब त्यसलाई भयो सेनाको चाहिँ नि त्यो त्रिशूल डम्बरू अङ्कित चाहिँ लोगो छ नि, त्यसलाई पनि हटाउनुपर्छ भन्ने अहिले पनि सुस्पष्ट आवाज छ। एक समय अलि स्ट्रङली उठाएका थिए, भोलि गएर फेरि सनातनी सभ्यतासँग जोडिएको, नेपालको मौलिकतासँग जोडिएको सबैमा कसैको चाडमा टनाटन कुखुरा, टर्की, हाँस, खसी बोका, राँगोको बलि दिइन्छ कसैको चाडमा। त्यहाँ पशु अधिकार कर्मीहरू कोही पनि बोल्दैनन्। तर अब दसैँ आउँदैछ नि नेपालीहरूको चाड, अब आउँछ पशु अधिकार कर्मी भन्दै, हिंसा गर्न पाइँदैन, पशुको पनि अधिकार हुन्छ भनेर आउँछन्। यो सबै प्रयासहरू के हो भने नेपालको मौलिक परम्परा, संस्कृति, धर्मलाई मेट्नको लागि योजनाबद्ध रूपमा प्रयास हुँदै आएको हो। सबै श्रृङ्खला त्यही हो। नेपाल मेट्ने, नेपालीत्व मेट्ने प्रयास स्वरूप एक थरी मान्छेहरू भएको गोप्य कोठामा र अहिलेको द्वन्द्व पनि प्रायोजित नियोजित हो। यो धरानमा मेयर बनेको एकजना भाइ हुनुहुन्छ नि अर्क साम्पाङ, सबैले उहाँलाई चाहिँ नयाँ मानिस हो, नयाँ केटा हो, उनले केही गर्छन् भनेर सबै समुदायका मानिसहरूले मतदान गरे। तर उनी त नियोजित रूपमा आएका रहेछन्। उनी त कसैको होइन, उनका विगतका आजभन्दा 6-8-10 वर्ष अगाडिदेखिका चाहिँ फेसबुकमा लेखेको पोस्टहरू हेर्दाखेरि त उनी त अर्कैको प्रतिनिधित्व गर्दा रहेछन् होइन। अनि उनले त्यहाँ द्वन्द्वको विचारोपण गराए, अर्थात् उनी मात्रै होइन, उनी अगाडि सारेर उनलाई पात्र भए, उनी निमित्त बने। त्यसपछि अब देशमा विभिन्न समुदाय जसलाई भड्काउँदा हुन्छ, जसलाई ढुङ्गा हान्दा भड्किन्छ, जसलाई गाली गर्दा भड्किन्छ, जहाँ जे गर्दाखेरि भड्काउन सकिन्छ, त्यो प्रयासमा एक थरी मानिसहरू लागेका छन्। अब ओमकार परिवार सम्बद्ध सबै सनातनीहरूले देशको रक्षाको लागि, आफ्नो रक्षाको लागि, द्वन्द्व बढ्न नदिनको लागि सबै प्रयास गर्नुपर्छ। र मलाई के लाग्छ भने इस्लाम धर्मी दाजुभाइ दिदीबहिनीहरू जसले यो नेपालको स्थापनामा महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँहरूले पनि धैर्य गर्नुपर्छ। यो त हामीले बनाएको, हाम्रो पुर्खाले बनाएको देश हो भनेर मुसलमान धर्म मान्नेहरूले, इस्लाम धर्म मान्नेहरूले, मुसलमान दाजुभाइहरूले पनि गौरव गर्ने देश हो यो। त्यसैले उहाँहरू सबैले धैर्य राखेर नेपाल र नेपालित्व बचाउनको लागि सबैले संयम राख्नुपर्छ। अहिले यस्तो समयमा द्वन्द्वलाई भड्काउने प्रकारको अभिव्यक्ति, लेखन कसैले पनि दिनु हुँदैन। जुन काम भइरहेछ त्यस्ता मानिसहरूको पहिचान गर्न आवश्यक छ। तर
यसको साथमा राजनीतिक नेतृत्वले आफू हिँडिरहेको उल्टो बाटोलाई करेक्सन गर्ने प्रयास पनि अब हुनुपर्छ। अब संहिताको औचित्य र संविधानको औचित्य सकिन खोजेको औचित्य नै थिएन। छ भन्ने यो छन् नि त। होइन, छ भन्नेहरूले त भ्रममा पर्न त पाइन्छ नि। भ्रममा रहेको बेला या गलत नियतबाट प्रेरित भएको बेला भन्ने कुरा चाहिँ अब भोगिसकेपछि समयमै सचेत हुनुपर्छ र समयमै फर्किनुपर्छ। तर एउटा कुरा छ सुनिलजी, एउटा के हुँदो रहेछ भने हामीले जस्तो हामी पनि सचेत नेपाली हौँ, हामी साधारण नेपाली जनता मध्येका एउटा सदस्य हौँ नि, हामीले राजनीतिक दलका मूल नेताहरूलाई भेटेर तपाईँहरूले यो हिँडेको बाटो, तपाईँहरूले तय गरेको यो बाटो चाहिँ गलत छ, अहिले नै करेक्सन गर्ने कि पछि बर्बाद भइसकेपछि करेक्सन गर्ने? तपाईँ यो करेक्सन त हुनै पर्छ। यो तपाईँको प्रश्न जनतालाई मैले उहाँहरूलाई गरे, उहाँहरूलाई घरभित्र मैले सबैलाई भेटेको छु, सबैलाई पनि तपाईँलाई अपेक्षा छ। सुन्नुहोस् है, म त्यही भन्न खोजेको छु। मैले घरभित्र शेरबहादुर देउबाजीलाई भेटेर पटक पटक आग्रह गरेको छु, तपाईँहरू हिँडेको बाटो गलत छ, यो कारणले यसलाई करेक्सन गर्नुहोस् भन्दा हो नि यार, यो संहिता कामै छैन, यो त खारेजै हुनुपर्छ, म पनि हिन्दू यार, यो धर्मको कुरा, म पनि हिन्दू हो, धर्मको कुरा यहाँ बर्बाद भएको छ भन्नुहुन्छ। हो, यो जातीय मुद्दा उठाउनु नहुने भन्नुहुन्छ शेरबहादुरजी कोठाभित्र। अरू त के कुरा गरे, त्यत्रो चाहिँ नि युनिफिकेसन चर्चको कार्यक्रममा 22वटा देशमा प्रमुख अतिथि भएर गएको माधव नेपालले समेत के भन्नुभयो भने एकदम हिन्दुत्व सङ्कटमा छ, म यहाँ 7 धामको एकै ठाउँमा चाहिँ नि ठाउँ बनाउन खोज्दैछु, यहाँ फलानु मानिसले इसाई धर्मको प्रचार गरेका छन् भनेर मलाई भन्नुभयो। सुन्नुहोस् है, माधव नेपालले मलाई पो उल्टो चाहिँ मभन्दा त उहाँ पो बढी चाहिँ नेपाली, बढी प्रगतिशील, बढी देशवादी रहेछ भन्ठाने मैले, होइन? प्रचण्डजीलाई भन्दाखेरि अरू केही नभए तपाईँहरू कम्युनिस्ट हो भए तापनि तपाईँहरू जनमत सङ्ग्रह गराइदिनु नि त, त्यसो भए यो धर्मको नाममा चाहिँ यो मैले 72 सालको जेठमा भने अघि गराइदिनुहोस् भनेको कहाँ हुन्छ, यो जनमत सङ्ग्रह गरायो भने त हिन्दूहरूले जितिहाल्छ नि भन्नुभयो मलाई। 2072 साल जेठ 28 गते दिउँसो 4 बजे मैले प्रचण्डलाई मैले आग्रह गर्दा मानव सरोवरको भ्रमण गराउँदै हुनुहुन्छ, उहाँले भन्दा उहाँले यस्तो जवाफ दिएको मलाई। आज पुष्पकमल मैले भन्न खोजेँ मानव सरोवरको दर्शन गरेर आउनु भएको छ। यो सबै प्रकारको जुन नेताहरूलाई हामीले व्यक्तिगत रूपमा पनि र टिमले पनि पटक पटक तपाईँहरू कोर्स करेक्सन गर्नुहोस्, बर्बाद भइसकेपछि गर्नुभन्दा अहिले गर्नुहोस् भन्दा सबैजना विचारमा सहमत, तर अहिले अब धेरै अगाडि बढिसक्यो, अब पछाडि हट्न मिल्दैन भन्ने फेरि अन्तिममा सबैले। त्यसो अब मैले यसको पछाडि चाहिँ के कारण होला त, यो अगाडि बढिसक्यो पछाडि हट्न मिल्दैन भनेपछि कस्तो मान्छेहरू हट्दैन भनेर मैले यसो अध्ययन गर्दा के पाएँ भने घरबाट आत्महत्या गर्न भएर हिँडेको मान्छे चाहिँ गलत बाटो गइरहेछु भन्ने महसुस भइसकेपछि पनि फर्किन मिल्दो रहेछ क्या। किनभने अब त्यहाँबाट चाहिँ नि फर्क्यो भने भोलिदेखि उसलाई बाँच्न दिँदैन। बडा मर्न गएको थियो, के न गर्छु भनेर मर्न गएको थियो साला भनेर उसलाई चाहिँ नि हरेक दिन चाहिँ नि मार्छन् मान्छेले। भनेपछि त्यस्तो बेलामा के गर्नुपर्ने हुन्छ, पाखुरामा कोही गएर समातेर के गरे यस्तो भनेर जबरजस्ती फर्काएर ल्याइदिएपछि अलि भोलिपल्ट के भन्न पाउँछ भने फलानु रामबहादुरले गर्दा पो म फर्किया त, नत्र म त गइसकेका थिएँ भनेर ऊ बाँच्न पाउँछ क्या फुर्ती साथ। त्यस्तै यो गलत बाटो गइरहेको आत्मघातीको बाटोमा गइराखेको नेताहरूलाई, नेतृत्वलाई सम्हालिदिने शक्ति एउटा देशमा हुनुपर्थ्यो क्या। मतदाताको रूपमा भए पनि हुनुपर्थ्यो, अन्य दबाव समूहको रूपमा भए पनि हुनुपर्थ्यो, जसलाई च्याप्प पाखुरामा समातेर फर्काउन सक्नु पर्थ्यो। फर्काउने शक्ति भइदिएन। दबाव समूह त क्रिस्चियनको पैसा खाँदा अब जो गयो राष्ट्रवादको जस्तै एजेन्डा बोकेका मान्छेहरू उप प्रधानमन्त्री पाएपछि उतैतिर दौडिने राप्रपा आदि होइन जो छन् होइन। अब यहाँ नयाँ शक्ति हामी चाहिँ अब सबैलाई भनेर गाली गरेर आएको शक्ति पनि उप प्रधानमन्त्री पाएपछि उनीहरूकै पछि लाग्यो। रवि लामी छाने नामै नलियो यी बिचरा भाइहरूको, तर प्रवृत्तिको कुरा गरे हजुर भाइहरू भन्दा मार्छन्। ठिकै छ, एकैछिनपछि तपाईँलाई 1 मिनेटमा 1000 वटा रिप आउँछ होइन। उहाँहरू उटपट्याङ मानिसहरू हो, तपाईँलाई अलिकता शब्द प्रयोग गरौँ भने उहाँहरूले राजनीति मलाई केटी खेले जस्तो लागिरहेछ। जुन प्रकारको सोच बोकेर आउनु भएको छ राजनीतिमा उहाँहरू, मलाई चाहिँ हामी केटीमा त्यो यो घर बनाई खेल्थ्यौँ,
अनि विवाह गरी खेल्थ्यौँ केटकेटीमा, हामी विभिन्न प्रकारका खेल खेल्थ्यौँ नि। उहाँहरूले गरे राजनीति केटीकेटीको खेल जस्तै हो, त्यो केही पनि छैन। राजनीतिको गहिराइमा पुगेको पनि छैन। एउटा प्रश्न थपेँ, आम मानिसको एउटा धारणा बन्दैछ यो निराशाको मत अपेक्षाको लागि जुन ठाउँमा पुगिरहेछ नि त्यो झनै निराशाको रूपमा परिणत भयो भने अनि मुलुक के हुन्छ भन्ने चिन्ता चाहिँ मैले धेरै पछि गरिदिएको छु। निराशाको मत अपेक्षाको लागि कस्तो समूहलाई उनीहरूले दिए, अब त्यहाँ थप निराशा त्यो अपेक्षाको मत निराशा भयो भने त्यसमा के होला मुलुकले भन्नुस् त? अनि यो पुरानो शक्तिले भएन, नयाँ शक्ति नयाँ पार्टी चाहिन्छ, दारी फुलिया मान्छेबाट हुँदैन, दारी कालो भए मान्छे चाहिन्छ भन्ने प्रकारले हामीले पार्टी अर्थात् देशको नेतृत्व खोज्न थाल्यौँ भने एउटा नेपाली उखान छ नि, तावाबाट उम्केको माछा भुङ्ग्रोमा पर्यो भन्ने उखान छ नि, हामीले त्यही नियति भोग्ने हो। युक्रेनले के युक्रेनमा पनि यस्तै भएको थियो। सुन्नुहोस् है, युक्रेनमा पनि भएको के हो भने त्यहाँ चाहिँ मुद्दा बेग्लै थियो, नेटोको सदस्य बन्ने कि नबन्ने भन्ने त्यहाँको राजनीतिक मुद्दा हुन्थ्यो पहिल्यैदेखि। रसियाको तपाईँलाई यो थाहा छ, तपाईँलाई थाहा छ युएनको बेग्लै मेम्बरसिप दिएर राखेको थियो सोभियत सङ्घको अङ्ग हुँदा पनि, होइन? अनि पुराना नेताहरूले जहिले पनि के गर्ने भने उनीहरू त अलिक परिपक्व थिए, उनीहरूले जहिले पनि के गर्ने भने नेटोमा हामी सदस्य बन्ने भएर भोट लिने बेलामा भन्ने, अरू फेभर लिने बेलामा भन्ने, तर निर्णय चाहिँ नगर्ने, गर्दै टाइम किल गर्दै गएर कमसेकम युक्रेनलाई रक्षा गरिरहेको थियो। जब एउटा झिल्केलाई त्यहाँ निकाले अदृश्य शक्तिले, यहाँ जस्तै झिल्केगिरीमा रमाएको कुन चाहिँ टेलिभिजन कि टेलिसिरियलमा के एउटा कार्यक्रम बनाएर हास्य कलाकार होइन, कलाकारहरूलाई मेरो सम्मान छ, कलाकारहरूलाई मेरो सम्मान छ। फेरि मैले त्यो कलाकारहरूलाई सम्मान नगर्ने होइन, म कलाकारलाई बडा सम्मान गर्छु, राष्ट्रको सम्पत्ति हो। तर त्यहाँको सन्दर्भमा कुरा गर्दा त्यो एउटा चाहिँ नि झिल्के कलाकारलाई चाहिँ उसको पपुल्यारिटीलाई चाहिँ नि क्यास गरेर रातारात पार्टी खोल्न लगाएर रातारात चुनाव जिताएर रातारात चाहिँ नि राष्ट्र प्रमुख बनाएर रातारात चाहिँ नि उसमा नेटोको सदस्य बन्ने ठाउँमा पुर्याएपछि आज युक्रेनको अवस्था के छ? आज युक्रेन आफू कहिले पनि नजित्ने युद्धमा सामेल भएको छ। जित्दा को जित्ने? या अमेरिका जित्ने या रसिया जित्ने? जिताउनु नै होइन नि, होइन सुन्नुहोस् है, जित्दाखेरि को जित्ने? दुई शक्ति, या रसिया जित्ने या अमेरिका जित्ने। हार्न चाहिँ को हार्ने? सकिँदा को सकिने? युक्रेन सकिने। त्यो युद्धमा कसले होम्यो? यही अब नयाँले गर्छ, पुरानाले गर्दैन, नयाँ चाहिन्छ, अब युवा चाहिन्छ भनेर आवाज उठायो नि त्यहाँ कमसेकम सम्झिनुपर्छ हामी नेपालीले के भने चीन बनाएको 78 वर्षको उमेरमा सत्ता पाएपछि देङ स्याओपिङले बनाएको 78 वर्षको उमेरमा सोभियत सङ्घ कसले भङ्ग गरेको, बर्बाद गरेको? 52 वर्षको सबभन्दा कान्छो नेता, युवा नेता चाहिन्छ भएर सोभियत सङ्घले जब मिखाइल गोर्बाचोभलाई सत्ताको जिम्मा लायो, आज सोभियत सङ्घको अस्तित्व मेटियो। युवा खोज्दा योबाट सिक्नु पर्दैन नेपालीले। त्यसैले म यस्तो कुरा, त्यसैले मैले भने यो केटकेटी खेले जस्तो काम भइरहेको छ। बनाएको पर्खाल भत्काउनु पर्छ भनेर अहिले त्यो खालको त्यो छँदैछ। अहिले रसियामा के भन्छन्? तपाईँलाई जस्तो यहाँ ठगलाई भन्नु पर्यो भने नटवरलाल भन्ने त मान्छे थियो नि त, होइन? मान्छे थियो, होइन? मान्छे हो। अहिले नटवरलाल भन्ने उसको नामै के भयो त भनेपछि ठगको पर्यायवाची शब्द बन्यो हो। सबभन्दा ठुलो अहिले रसियामा तपाईँ कसैलाई गाली गर्नु पर्यो सबभन्दा ठुलो गाली भन्ने गोर्बाचोभ भनेर भन्नुपछि यो देशद्रोही भएर बुझ्छ नि त रसियालीले, होइन? हो, यो अवस्था कसरी बनाएको थियो भन्दा त्यति बेला त्यहाँका मानिसले, राजनीतिक तहका मानिसहरूले, जनताले नबुझ्नाले गलत निर्णय गर्नाले भयो। तर चीन आज किन बन्यो भने उनीहरूले परिपक्व निर्णय गरे। त्यहाँ पनि त युवालाई दिने भएर वाको फङ्कोमा गएको थियो, एक थरी मानिस च्याङचिङ लगायतको टोलीलाई दिनुपर्छ, यही हो क्रान्तिकारी भएर पनि गएको थिए। तर त्यहाँको मानिसहरूले बुद्धि पुर्याए कि होइन, एउटा परिपक्व मानिस हामीलाई आवश्यक छ जसले देश बनाउँछ भनेर देङ स्याओपिङ 78 वर्षको मानिसलाई जिम्मा लगाएको थिए। उमेर होइन, परिपक्वता चाहिन्छ, भिजनरी चाहिन्छ, अनेस्ट चाहिन्छ क्या देशलाई। देशमा के चाहिन्छ भने 3टा कुरा मिनिमम, एउटा इमान्दारी चाहियो, अनि एउटा दूरदर्शिता चाहियो, अर्को देशभक्ति चाहियो। यो 3वटा कुरा नभएको नेतृत्वले देश बनाउन सक्दैन, कहिले पनि सक्दैन। यो 3वटा कुरा मिनिमम कुरा चाहिन्छ, अरू पनि चाहियो नि त, अरू क्षमता पनि, तर बेसिक कुरा भनेको 3वटा कुरा हो। मुलुक बनाउने 3 शर्त, यसमा देशभक्ति, इमान्दारी, दूरदर्शी, दूरदर्शी, यो 3वटा चाहिन्छ भने
यो नहुँदाखेरिमा हामीले आज भोगेको नियति पनि त्यही हो। सबै मानिसहरू सत्ता केन्द्रित राजनीति गरे, सबैले देखिरहेछ नि। कोही कोही त्यो भित्र इमानदार पनि रहेछन्। यतिको पराकाष्ठा अब कति हेर्नु छ र? होइन, अझै बाँकी छ। कुनै पनि कुराको के हुन्छ भने तपाईँले यहाँबाट यदि यसरी बल, यसरी हाते बल हान्नुभयो भने एउटा बिन्दुसम्म माथि जान्छ, एउटा बिन्दुबाट तल ओर्लिन सुरु हुन्छ र एउटा बिन्दुमा गएर खस्छ। हो, नेपालको बर्बादीको लागि यो त जुन दिन केपुचिन पादरीहरूलाई यहाँबाट निष्कासन भयो नि 250 वर्ष अगाडि, होइन कति वर्ष भयो भन्नुहोस् त, चाहिँ यो अर्को कुरा नि छ है। यो अहिलेको मेट्ने देश मेट्ने कुरामा यो इस्वी सम्मतलाई स्थापित गरिँदै लगेको छ, विक्रम सम्मत हटाउँदै लगेको छ है। अहिले चाहिँ ब्याङ्कहरूले त्यो प्र्याक्टिस गरिसके, अन्तर्राष्ट्रियकरण गर्ने भयो होइन। त्यसपछि चाहिँ नि अब हाम्रो राष्ट्रिय परिचय पत्रमा इस्वी सम्मत मात्रै लेख्छ, विक्रम सम्मत छैन। यो विक्रम सम्मत भनेको के हो भने नि, यसले के पहिचान दिन्थ्यो भने यहाँ कहिले पनि ब्रिटिस रुल थिएन, हामी कहिले पनि उपनिवेश थिएनौँ भन्ने सङ्केत गरिरहेको थियो कि राजा महाराजा, जहाँ ब्रिटिसको महाराजाको के अरे सङ्केत गर्छन् फेरि उनीहरू, जहाँ ब्रिटिसको शासन थियो, जो उपनिवेश थियो तिनीहरूले ब्रिटिस सम्मत इसाई सम्मत चलाएका थिए। हामीले विक्रम सम्मत चलाएर हामी उपनिवेश थिएनौँ भनेर पनि सन्देश दिइरहेका थियौँ। तर अहिले त्यो पनि मेट्ने काम भएको छ नि। अहिले हामी सन्दर्भ कुरा गर्दैथ्यौँ। यो त्यसैले यो सबै कोणबाट नेपाललाई भत्काउने प्रयास भएको मध्ये कथित उसको नाममा, युवाको नाममा अघि सारिएका मानिसहरू पनि यो त पछिल्लो समयमा भएको पनि पछाडि हेर्नुस् न, अहिले पुरानाहरूबाट जति बिगार्न सकिन्थ्यो, जति भत्काउन सकिन्थ्यो, जति योगदान पुर्याउन लिन सक्थ्यो आफ्नो पक्षमा अदृश्य शक्तिले लिइसक्यो। अब उनीहरूले नयाँ भन्ने पनि तयार गरिसके। त्यसैको निरन्तरताको लागि यसमा नेपाली जनता सचेत हुनुपर्ने म त देखिरहेको छु। हावाको भरमा हावा हुन्डरी जस्तो बनेर एक थरी मानिसहरू दौडिराखेका देख्छु। सबैले 2-4 वर्षमा काय पलट हुन्छ भनेर मान्छेहरू पछि लागिरहेछ। हावादारी कुरा हो त्यो सबै कुरा। यही कुरा हो क्या। यस्तै कुराले हिजो चाहिँ नि माओवादीलाई जस्तो भनौँ उनीहरूले प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरे आइन त। उनीहरूले निर्दोष नेपाली मारे आइन त, मार्न चाहिँ। अनि उनीहरूले त्यो नेतृत्वले पछि लगाएको मान्छे माओवादी नै बनेर जो पछि लागे नि, उनीहरू पनि देशमा कायापलट हुन्छ, क्रान्ति हुन्छ, सुखका दिन आउँछन्, राम्रा दिन आउँछन् भनेरै लाग्यो भने माओवादी पनि बिचरा ती भाइ बहिनीहरू जो समर्पित भएर लागे, जसले ज्यान पनि जोखिम राखेर लडेका थिए, कहीँले ज्यान गुमाए, कोही अन्ध अपाङ्ग भएको छन्, कोही चाहिँ नि अब अहिले आएर चाहिँ नि वैदेशिक रोजगारी गरेर आफ्नै ज्यान पाल्नु परेको छ। त्यो यसरी उनीहरूलाई समेत ठग्ने काम जुन प्रकारको भयो नि, यो शक्तिलाई चुनावमा भोट दिनु हुन्थ्यो त भने मान्छेले 2064 को चुनावमा त झन् बहुमत पो पुर्याइदियो त। 120% मैले भनेको छु नि, मतदाताले नै गल्ती गरेको हुनाले हामीले अहिलेसम्मको दुःख पायौँ। अहिले फेरि अर्को महागल्ती गर्दै गरे हुनाले फेरि दुःख पाउँदैछौँ। 84 मा अर्को थरी मान्छेले भन्दैछन् कि 84 मा अब हाम्रो बहुमतको सरकार 4 वर्ष जे गर पुराना दल 84 मा हेर भनिरहेछन्। त्यो हेर भन्नेहरूले यति कुरा म आज भनिरहेको छु, तपाईँलाई रेकर्डको लागि रहोस्। 84 को चुनावमा यदि त्यसै गरियो भने नेपाली जनताले गर्ने अन्तिम गल्ती हुनेछ। कसलाई विश्वास? मतदाता, नेपाली मतदाताले गर्ने अन्तिम गल्ती त्यही हुनेछ। त्रिपाठी बर्बादीको निरन्तरताको लागि अब कसलाई मत दिने त? कसलाई मत दिने हैन, संसदीय प्रक्रियामा छ हामी के व्यवस्था बदल्नु पर्यो हामीले। एकछिन म त कुरा छोड्नुस्, किनभने चुनाव हुन बाँकी छ, अझै 4.5 वर्ष, पौने 4.25 वर्ष बाँकी छ। हामी चुनावका चर्चा गरौँला कुनै बेला। तर चुनावभन्दा अगाडि अहिले नै जो निर्वाचित भएर आइसकेका छन् नि, उहाँहरूमाथि दबाब सिर्जना गरौँ सही निर्णय लिनको लागि। यो संविधानले जुन जुन अन्तर्वस्तुहरूले अस्थिरता बढाउने काम गरेका छ, गरिबीलाई स्थायित्व दिने काम गरेका छ, अराजकता बढाउने काम गरेका छ, त्यस्ता अन्तर्वस्तुहरूलाई परिवर्तन गरौँ, त्यहाँ दबाब सिर्जना गरौँ। एक। दोस्रो कुरा, इतिहासलाई सम्मान नगरेका छ संविधानले, देश निर्माणमा योगदान पुर्याउनेहरूलाई बिर्सेको छ, त्यहाँनिर हामी मिलाउँ। अर्को, देशको बहुसङ्ख्यक जनताको भावनालाई प्रतिनिधित्व गर्न खोजेका छैन। अल्पसङ्ख्यकलाई खुसी बनाउने भनेको बहुसङ्ख्यकलाई दुखी बनाउने होइन नि। त्यसैले बहुसङ्ख्यकलाई पनि खुसी बनाउने, अल्पसङ्ख्यकलाई पनि प्रेम, सम्मान, ममता दिने
एउटा जिम्मेवार राज्यको रूपमा चाहिँ देश रहनेतर्फ लैजान यिनै अहिले भएको नेतृत्वलाई दबाब सिर्जना गरौँ। तपाईँले गर्ने, मैले गर्ने, हामीले गर्ने। तपाईँ अझै पनि प्रचण्डबाट अपेक्षा राख्नुहुन्छ? तपाईँ अझै पनि शेरबहादेवबाट अपेक्षा राख्नुहुन्छ? तपाईँ अझै पनि केपी ओली, माधव नेपाल, झलनाथ लगायतका पात्रहरूबाट, राजेन्द्र लिङ्गदेन जस्ता, कमल थापा जस्ता पात्रबाट अझै अपेक्षा राख्नुहुन्छ? म अपेक्षा राख्छु उहाँहरूबाट। के अपेक्षा राख्छु भने हामी जस्तो चाहिँ तपाईँहरूले गर्न मिल्दैन भनेर उहाँहरूले भनिदिनु पर्यो। अब हामीले जे गऱ्यौँ, हाम्रो बुद्धिले क्षमताले भएसम्म यहाँसम्म गऱ्यौँ, बाँकी काम चाहिँ हामी अब यसरी गरौँ भन्ने ठाउँमा पुगिदिनुहुन्छ कि पुग्छन् भन्ने अपेक्षा राख्नु। अपेक्षा राख्नु त पाइयो त। हामी गरौँ त, हामी सबै जनसमुदायको मानिस मिलेर दबाब सिर्जना गरौँ। यो देश बर्बाद भयो भने मतलब योभन्दा थप बर्बाद गरौँ होइन। अब अझै पनि जातीय राज्य दिन्छु भनेर अभिव्यक्ति दिने बर्बादीलाई यहीँनिर रोकेर योभन्दा राम्रो उठान गर्ने हो भने निषेधको राजनीति छोड्नुपर्छ सबैले। हामीले पनि यो सब देश बर्बाद गर्ने केपी ओली हो, शेरबहादुर हो, प्रचण्ड हो भनेर गाली गरेर मात्रै हुँदैन। गाली मात्रै होइन, निषेध मात्रै होइन, निषेधको राजनीति समाप्त नगर्ने हो भने देश अगाडि बढ्दैन कहिले पनि। उनीहरूलाई हामीले कहाँनिर निषेध गरेका छौँ? 4-4 चोटि 5-5 चोटि उनीहरूलाई चान्स हामीले निषेध गर्नुपर्ने बेला त हामीले गरेकै छैनौँ नि। मैले भन्न खोजेँ कुनै पनि पक्षलाई, समुदायलाई म निषेधित भए, उपेक्षित भए, म चाहिँ दोस्रो दर्जामा परेँ भन्ने अनुभूति गराउनु हुँदैन। राजनीतिक रूपमा हामीले सबैलाई समेटेको भावनात्मक रूपमा समेट्नु पर्यो कि। अब निष्कर्षमा निष्कर्षमा आम मानिसलाई तपाईँ के सन्देश दिनुहुन्छ यो सबै घटनाहरूलाई जोडेर? अब यो अहिलेको अवस्था भनेको हामीसँग योभन्दा अगाडि जानको लागि हिंसात्मक युद्ध गरौँ, क्रान्ति गरौँ, सङ्घर्ष गरौँ, मारकाट गरौँ भन्नेहरू पनि छन्। त्यसो भन्नलाई सम्म त छुट होला, तर योभन्दा अगाडि अब देशले द्वन्द्व सहन सक्दैन। देशको अस्तित्व नै समाप्त हुनेछ। त्यसैले देशलाई थप द्वन्द्वमा नलैजानको लागि, जान नदिनका लागि जनस्तरबाट हामी सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नु पर्यो। एक दोस्रो कुरा त्यो भूमिका के को लागि भने राजनीतिक नेतृत्वलाई चरम दबाब पैदा गर्नु पर्यो। तपाईहरूले यसलाई यो करेक्सन गराइदिनुहोस् भनेर। तेस्रो कुरा समाजमा सबै प्रकारको सांस्कृतिक समुदाय मिलेर टोल टोलमा जसरी हामी गस्ती गर्थ्यौँ कुनै बेला सङ्क्रमणकालीन अवस्थामा हामी टोल टोलमा बसेर गलत तत्त्वलाई निषेध गर्थ्यौँ सबै थरी मिलेर। अनि हरेक ठाउँमा हामी गलत तत्त्वलाई हाबी हुन नदिने प्रयास गर्थ्यौँ। हामीले त्यो अभ्यास पनि गरिसकेका छौँ। त्यो पनि जनस्तरबाट गर्नु पर्यो। मूल रूपमा राजनीतिक नेतृत्व बेइमान छ। त्यो बेइमान नेतृत्वलाई अब बेइमानीबाट पछि हट्नको लागि इमान्दार बन्न बाध्य गराउनु पर्यो। त्यसको लागि दबाब सिर्जना गर्नु पर्यो। हामीहरू सबैले राजनीतिक स्वार्थ छोडेर, आफ्ना निजी स्वार्थ पनि छोडेर राष्ट्रिय स्वार्थमा केन्द्रित हुनु पर्यो। कुरा के हो भने अन्तिममा तपाईँलाई भन्ने कुरा मैले बारम्बार भन्छु, जो मानिसलाई ब्रह्माण्डको चिन्ता र चिन्तन हुन्छ उसलाई पृथ्वी विशेषमा ऊ अल्मलिँदैन। जसलाई पृथ्वीकै चिन्तन र चिन्ता हुन्छ ऊ देश विशेषमा अल्मलिँदैन। जो देश विशेषमा देशकै चिन्ता र चिन्तन गर्छ ऊ चाहिँ नि जिल्ला गाउँको विषयमा लिएर ऊ चाहिँ धेरै अल्मलिँदैन। जो गाउँ जिल्लाकै चिन्ता गर्छ ऊ परिवारको चिन्तामा अल्मलिँदैन। जसलाई परिवारकै चिन्ता हुन्छ ऊ आफ्नो चिन्ता गर्दैन। तर जसलाई आफ्नो चिन्ता हुन्छ उसलाई कसैको पनि चिन्ता हुँदैन। र हो यो आत्मकेन्द्रित सोच सार्वजनिक जिम्मेवारीमा रहेका मानिसहरूको धेरै ठुलो घातक सोच हो। यही सोचले नेपालमा काम गरिराखेको छ अहिलेसम्म। त्यसको अन्त्य यो सोचबाट मुक्त गर्नको लागि हामीले एउटा वातावरण बनाउँ अनि मात्र मुलुक बन्छ। अवश्य। हस्त ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद सुनिलजी, तपाईँ र सगरमाथा टेलिभिजनलाई मलाई मौका दिनुभयो। आज हामीले पछिल्ला जुन खालका जातीय र धार्मिक द्वन्द्वसँग जोडिएका विषय प्रसङ्ग उठेका छन् र यसले मुलुकलाई कहाँ लाँदैछ र त्यो जुन खालका मुद्दा पर्दा पछाडिबाट एक थरी मान्छेले उठाउने प्रयास गर्दैछन् स्वार्थका लागि, अब मुलुकको अवस्था के होला भन्ने विषय प्रसङ्गमा केन्द्रित रहेर चिन्ताका साथ बहस गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो, लामो समय सञ्चार माध्यममा आबद्ध
र वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।